आदिशक्ति अनंत शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी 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 जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। के भयो हजुरलाई सन्चो भएन ठिक छ नि त म हजुरको प्रेसर चेक गरिदिन्छु नि त सुने बित्तिकै आनन्द आयो त निको आदि भयो जस्तो भयो ठिक छ म हजुरको प्रेसर चेक गर्छु अनि दसैँ कस्तो भयो नि दसैँ त हजुरको ठिकै भयो अब जसरी दसैँ आनन्द गयो त्यसै गरी तिहार पनि आनन्द मनाउने होला नि होइन नानी हजुर हजुर तिहारमा त कहीँ गइन हजुरको यहीँ बसिन्छ यदि अनुकूल मिलेन अथवा केही छेकथुन भयो भने मौका आउँदा नि हुन्छ फोन गर्नु नि त यसपालि म हजुरलाई भाइटिका लगाइदिउँ त भाइटिका लाउन कहाँ बोलाएको र नानी यसो बसेर मिठो मसिनो बाँडी चुडी खाउँ भनेर पो बोलाएको थियो मेरो पाँच पाँचजना दिदी बहिनी छन् नाटी हजुरको प्रेसर त ठिक छ त त्यो के हो त्यो यहाँ जहिले नि ठिकै जस्तो हुन्छ घर पुग्ने पुग्ने बेला रिङ्गटेल आए जस्तो फेरि प्रेसरै बढे जस्तो मलाई याद हुन्छ अनि आउँ आउँ लागिरहन्छ के भएको होला कुन्नी अनि नानी घर बिग्रेकै हो त एकदम राम्रो छ ठाउँ त जस्तो पाए त्यस्तो ठाउँमा म ल्याउँछु त हजुरलाई नेचुरल भ्यू नाम अनुसारकै रहेछ हो नि मलाई धेरै मन पर्यो हेरेछ कस्तो राम्रो हेर्छ रेस्टुरेन्ट पनि धेरै राम्रो छ हजुर मलाई के सपिङ गरिदिन्छ भनिन्छ त यसरी
के चाहिए छ हजुर किन्दिसो न मैले घरै त भनेको होइन नि अरूले के त किनिन्छन् मैले त सानो एउटा स्कुटी त भनेको हो नि हस् हजुर हुन्छ तिमीले जे भने त्यही भइहाल्छ नि नमस्ते ए सोनी बस न के छ हालखबर तिमी त दुब्लाएछौ धेरै नै ठिक छ दिदी हजुरको के छ ठिकै छ अनि के भयो एकदम तिमी त एकदम न्याउरो बनिरहेछौ दुब्लाएछौ पनि धेरै के भयो नानी दिदी त्यस्तै सन्चो नभएर अनि हजुरको भन्नुहोस् के मेरो ठिक छ के कारणले आयौँ यहाँसम्म अस्ति श्रीमानजी बाहिरबाट आउनुभयो अनि आइसकेपछि खोइ कुन केटीको अन्त्य परिकार्नु भएको रहेछ म अस्ति हजुरले फोनमा भनेको थिएँ नि त हजुर अनि अब चाहिँ बल्ल यहाँ आइसकेपछि झन् पुरा क्लियर भयो अनि के गर्ने होला म हजुरलाई धेरै ठाउँमा देखेको भनेर हजुरलाई सम्पर्क गर्दै खोज्दै हजुरबाट आइपुग्यो अब चाहिँ के कसो गर्दा राम्रो हुन्छ सजिलो हुन्छ भनेर मलाई यसो हजुरले भनिदिनु पर्यो यो हनी ट्र्यापमा कसरी पर्यो अब त्यो सामाजिक सञ्जालमा यो के भएर टिकटकमा फेसबुकहरूमा कसरी के भएर भेटेर कहाँबाट के भएर पैसा लिने दिने के कसो मलाई त कति पैसा लिएको रहेछ म पैसा लिएको नि 30-40 लाखै रुपियाँ लिएको कति 5-7 वर्षै भइसक्यो हामीले कन्ट्याक्ट गर्दा आउँछु दिन्छु भन्दा भन्दै म एक्लै आफूले सङ्घर्ष गरेर बसिरह अब के गर्ने होला ए केटीले के हनी ट्र्यापमा पारेको छ अहिले धेरै बढेको छ हनी ट्र्यापको धेरै लेडिजहरूले दुःख पाउनु भएको छ 2-4 जना लेडिजहरूले महिलाहरूले गर्दाखेरि होइन अब यसको लागि त अब कानुनी सेवाहरू पनि छ अब प्रहरीहरू बाटोमा जाने होइन अब बिहा गरिसके सिन्दुर सिन्दुर हालिसकेको छ फोटोहरू सबै देखाइरह सबै गरेको सिन्दुर हालिसकेको छ सिन्दुर हालेको फोटो देखायो सब त्यो पनि फर्स्टमा त्यो केटीले पनि अन्त पनि बिहे गरेको रहेछ त्यो यसरी नै अरूसँग लागेर पैसा डिभोर्स गरेर छ कि छैन उता बिहा गर्दाको चाहिँ उहाँलाई चाहिँ श्रीमानलाई चाहिँ थाहै छैन डिभोर्स गरेछ कि फर्स्टमा गरे छैन तर यहाँलाई पनि यसरी पारेको तपाईँको श्रीमानलाई चाहिँ डिभोर्स गरेर छ भने नभनेको नभनिकन चाहिँ गरिरहेको अहिले यो दोस्रो बिहा हजुर यो दोस्रो बिहे अब उहाँलाई वकिल राखेर हजुर कानुनी प्रोसेसमा अगाडि बढाउनु पर्छ अब हनी ट्र्यापको केसहरू धेरै आइरहेको छ तपाईँले न्युजमा पनि हेर्नुभयो होला होइन यस्तो केसहरूले कतिजनाको जीवन तहस नहस बनाइदिएको छ त्यस्तो महिलाहरूले गर्दाखेरि अब सबैजनालाई त नभनौँ 90% महिला राम्रो छ भने 10% महिलाले गर्दाखेरि गाह्रो भइरहेको छ अब यसलाई कानुनी प्रोसेसमै जाने हजुर ऊ हजुरले जहिले त्यो मेडिकलमा त्यही चेकअप गरेर बसिरहेको देखेर मैले कुरा गरेको हुन्छन् उहाँलाई केही सन्चो छैन कि 2-3 महिना माइत बस्दाखेरि के भएको थियो बिहाको अवस्था भनेर सोधेको फेरि चेकअप गरेर देखिन्छ भित्रमा कुनै अरू केही रोग छ कि भनेर कुरा भयो अनि एकचोटि बुवालाई चाहिँ भेट पनि हुन्छ जाउँ भनेर म मेडिकलमा बेला बेला प्रेसर बढ्यो कि उमेरको कारणले पनि सशङ्कित भएर चेकअप गरिरहन्छु त्यहाँ गयो त्यो पर्वले जाँदाखेरि जहिले नि ठिकै हुन्छ फेरि अब फेरि फर्केर आयो अलि रिङ्गटा लगाए जस्तो गऱ्यो अनि फेरि अब फुर्सद छ एकचोटि फेरि जाँचौँ भनेर गइरहन्छु के अनि त्यही पर्वले जाँच्यो भने फेरि जाँदाखेरि ठिकै हुन्छ कस्तो भए त भयो प्रभा कहाँ गएर चेकअप गरेपछि ठिक हुने घर आएपछि रिमट लाग्ने अब यसो होला नि त उमेरमा असशङ्कित भएर उमेर पनि अलिक ढल्किएर गयो अनि मनमा कस्तो कस्तो कुरा खेल्छ फेरि फुर्सद हुन्छ भयो प्रभा कहाँ जान्छु जहिले गयो नि ठिकै छ भन्छ उहाँलाई त मायाको रोग लाग्यो कसो हजुर होला अब माया रोग भने यस्तो छाला बुढाउँदै जान्छ कपाल फुल्दै आउँछ त मन चाहिँ बुढाउँदैन माया पनि कता कति सम्झना आउँछ बुवालाई बिरामी मानेर भेट्न आएको बुवाको कुरा सुन्दा त खैके खैके अब यसो यो गफ मात्रै भन्नु त पर्यो नि अब कथा व्यथा पहिलेकै सम्झना आउनु भएर
यसो मनमा खुल्दुली चाहिँ लाग्छ, आशा गरेर त कहाँ पाउनु होला। हजुर यसलाई देवकी दुलाईहरू हुनुहुन्न घरमा, घरमासँगै भित्रै छन् नि। धेरै दिनमा भेट भयो, अब यस्तै हो नि सधैँ माइती आएर पनि कुरा आएन, बोल्यो भने त बुवा बिरामी भनेर भेट्न आएको हो नि। बुवा बिरामी हुनु पऱ्यो, बुवा घरिङबाट लागेको त भाइ मेडिकल जाने बाहना मात्रै हो जस्तो पो लाग्छ मलाई, भयो नि त बुवा। हुनसक्छ अब मनकै कुरा त हो नि बुवासँग, अब के कुरा गर्न साथै पनि सकिँदैन बुवासँग कुरा गर्न। जाउँ त हामी हिँड्नु, जाउँ खाजा बनाएर खानुपर्छ, अब जाउँ भित्र खाजा बनाउनु पऱ्यो, खानु पऱ्यो। अब उमेर याद आउँछ, अनि के गरौँ कसो गरौँ भइरहन्छ, फेरि अब मर्ने बेला आइसकेर पनि खानेकुरो त खानै मन लाग्ने रहेछ, त्यसको लागि प्राण बाँच्नको लागि खाइन्छ, के गर्ने पशु पन्छीलाई त घाँस हाल्नुपर्छ। अब मेरो त मेडिकल जाने बित्तिकै सबै शीतल हुन्छ, यो के कस्तो कुरा भने रहेछ, मेडिकलमा जाँच गाएपछि जब डिग्री लगाइन्छ तब हेरिन्छ त्यो जाँच जुन छ अरे यन्त्रहरू, त्यो यन्त्रले जाँदाखेरि त्यही मन परिवर्तन भयो के रिपोर्ट आउँछ भने जस्तो हुन्छ। अब त्यसपछि फर्केर आए त्यहाँ ठिकै हुन्छ, फर्केर आएपछि यहाँ अर्कै मनको कुरो चाहिँ सम्झन्छ, अनि त्यही अनुसारको तुलबुली के बुवा हजुर स्वस्थ हुनुभएको, बुवालाई केही नभएको थियो, साह्रै खुसी भयो। राम्रो छोरीलाई चित्त बुझ्नु, अब म तन्दुरुस्त देख्नु सबै त्यही कुरो भयो, खुसी नै रहेँ म। भन्नु भयो बुढेसको मन कता कता नाच्छ, अनि रिङ्गटर खेले जस्तो लाग्छ, म मेडिकल चाहिँ कहिले काहीँ जचाउनु चाहिँ जानी गरेको छु के भाइ साहब। भाइको काम सक्यो, धेरै फलफुल बनाएछौ। हो हजुर नमस्कार, है आराम हुनुहुन्छ नि सर? हजुर आराम हुनुहुन्छ है, के छ हालखबर? ठिकै छ। अनि त्यो हाम्रो जग्गाको विषयमा के कसो कुराकानी बढिरहेको छ हजुर? अगाडि जग्गा त एकदम राम्रो थियो, धेरैजनाले हेर्न आउनु भएको थियो, अब हजुरले चाहिँ के कसो कहाँ पुग्यो कुराकानी? अब मैले तपाईँहरूलाई त्यो दिन भेटेपछि मैले दाइलाई फोन गरेको हो होइन? हजुर। अनि त्यसपछि उहाँले उहाँसँग सम्पर्क हुन सकेन, त्यो जिरेसँग मात्र कुरो भयो। हजुर। अनि जिरेले चाहिँ म दाइ आएपछि कभर गर्छु भन्नुभएको थियो होइन? हजुर। अनि त्यसपछि मैले फोन गरेको छैन, मैले एकपल्ट फोन गरेर त बोलाउँछु नि भने हो। हजुर। तपाईँहरूको अगाडि नै म फोन गरिदिन्छु। अनि फेरि कुरो के भन्दाखेरि म काम विशेषले काठमाडौँ बाहिर जाँदैछु कि, उहाँलाई बोलाउँला म हुन्न है। अब हुन त रमेशले चिनिया छ, उहाँले गएर लिएर आएर अब दाइलाई सम्झाइ बुझाइ गऱ्यो भने त हुन्छ पनि होला, अब मसँग चाहिँ भेट हुँदैन। म एकपल्ट फोनमा त्यही कुरो राखौँ है त। अब जग्गै किनाउने भए चाहिँ दाइलाई तपाईँले राम्रोसँगले उहाँको जग्गा बिचाउने गरी सम्झाउनु पऱ्यो हजुर। हजुर है। अनि त्यसपछि काम भन्दा यति राम्रो जग्गा चाहिँ हिँड्नुपाउँ भन्ने छ भनेदेखि दाइलाई चाहिँ राम्रोसँग हिँड्छु सम्झाउनु पऱ्यो। ल अब कुराकानी सरसल्लाह गरेर अब कसरी हुन्छ यो काम चाहिँ गर्नै पऱ्यो क्या हजुर।
हेलो एकदम राम्रो जग्गा भएको भएको भएर मैले उहाँलाई चाहिँ नि अब चिन्जानी भयो है हजुर हेलो भएको कारणले उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ हेलो अब त्यही गरौँ त हजुर अब दाइलाई लिन जाउँ हजुर अब होइन दाइलाई लिन त म यहाँ फोन गर्दैछु दाइले आउँछु भन्नु परेन म फोन गर्दैछु एकछिन है सुन्नु हेलो दाइ भइहाल्छ नि दाइ हो ए होइन अब तपाईँलाई शङ्कर भन्नु चिन्दै चिन्दैन नि त जसले नि भइहाल्छ नि भइहाल्छ नि भन्छ अनि के शङ्कर भन्नु त बुवालाई फोन गरेर बुवा कहाँ जानु कहाँ जानु बिहानदेखि घरमा हुनु तिहारमा अब किनकेल गर्नु पनि यताउति गर्नु पनि भाइ पनि कता हो पैसा चाहिँ आफ्नो छैन सबै सामानहरू किन्नु भनेर भन्नुभयो अब पैसा चाहिँ दिनुहुन्न कहाँ जानु कहाँ जानु पत्री फुल्यो नेपाली आँगनमा झिली र मिली मखमली फुल्यो नेपाली आँगनमा आयो है हामी चाडपर्व मान्दै देउसी रे आँगन देउसुरे भना हामी नेपालीको कोही छैन पराई
विश्वमा शान्ति फैलिरहोस्। पौलानी भाइ हो दक्षिणा रा भेटी फुटेको मना मायाले सिउलानी नलाउ कालो दिदीको पालो मै मागी दिउलानी दिदी र बहिनी दाजु र भाइ मायाको खानी हो गलामा साचे एहै अर्को साल आउला एहै नमरी बाचे नमरी बाचे कालाले साचे अर्को साल भेटौला।